साहित्य संगीत कला संस्थान लेबुङ अनि ग्राम कल्याण समाज गैरीगाउँ हर्सिंहट्टाको संयुक्त तत्वावधानमा आज कवि आशिष प्रियदर्शीकृत कविता संग्रह स्वागतको विमोचन स्थानीय समाज भवनमा सम्पन्न भयो। संस्थानको अध्यक्ष गणेश थापाको अध्यक्षतामा सम्पन्न भएको उक्त विमोचन कार्यक्रममा मुख्य अतिथि कवि केवल चन्द्र लामा थिए भने अन्य वरिष्ठ साहित्यकार कवि संगीत कलासित सम्बन्धित अतिथिहरूको उपस्थिति रहेको थियो। आशिष प्रियदर्शी राईद्वारा विरचित कविता संग्रह स्वागतको विधिवत लोकार्पण भयो भने म यहाँबाट घोषणा गर्दछु। यहाँ मसँग हुनुहुन्छ कवि आशिष प्रियदर्शी राई, जसको कविता संग्रह स्वागत आज विमोचन भएको छ र उहाँबाट आफ्नो कृतिबारे केही जानकारी लिन चाहिरहेको छु। सर्वप्रथम नमस्कार। विशेष भन्नुपर्दाखेरि यस कृतिमा मेरो मनमा गुरगुटी खेलेका कतिपय कुरोहरू अनुभूतिहरूलाई साँगालो पारेर पाठक समक्ष पस्किने एउटा जमा गरिरहेको छु र यस प्रयासमा मलाई सहयोग गर्नुहुने हाम्रा संस्थानका सभापति सचिव लगायत सम्पूर्ण सदस्यगण साथै गैरीगाउँ ग्राम कल्याण समितिका सम्पूर्ण सदस्यवर्गलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। दर्शक वृन्द, यहाँ आज म हामी समक्ष हुनुहुन्छ साहित्य सङ्गीत कला संस्था लेबुङका अध्यक्ष सदस्य सर गणेश थापाज्यू र आज यस साहित्य सङ्गीत कला संस्था लेबुङ अनि ग्राम कल्याण समिति कविता सङ्ग्रह स्वागतको यो लोकार्पण कार्यक्रम सिद्धिसकेको छ र यो हाम्रो आशिष भाइले बडा ठुलो महत् काम गरेको छ। यसको निम्ति सर्वप्रथम हाम्रो आशिष भाइलाई धेरै धेरै बधाई दिन चाहन्छु अनि शुभकामना पनि दिन चाहन्छु र यो हाम्रो लेबुङमा स्थापित भएको साहित्य सङ्गीत कला संस्थानको यो विशेष साहित्य कविता सङ्ग्रहको यो पहिलो विमोचन कार्यक्रम हो। त्यसैले गर्दा एउटा हाम्रो संस्थानद्वारा पनि एउटा छुट्टै एउटा कार्य भयो, उपलब्धि भयो भनेर मलाई गर्व पनि महसुस गरिरहेको छु र आगामी दिनमा यस्तै धेरै कृतिहरू सर्जक आशिष प्रियदर्शी राईले सृजना गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।